Nationalism in India. As you have seen, modern nationalism in Europe came to be associated with the formation of nation states. It also meant a change in people's understanding of who they were and what defined their identity and sense of belonging. In most countries, the making of this new national identity was a long process. How did this consciousness emerge in India? अब यो च्याप्टरमा हामी इन्डियामा यो नेसनलिजम कसरी क्रिएट भयो भन्ने कुरा हामी यो च्याप्टरमा स्टडी गर्नेछौँ. In India, as in Vietnam and many other colonies, the growth of modern nationalism is intimately connected to the anti-colonial movement. मानिसहरूले यो मुभमेन्टलाई एन्टी कोलोनियल मुभमेन्टसँग जोडेर हेरिरहेका थिए र यो सेन्स अफ बिङ अप्रेस अन्डर द कोलोनियलिजम जसले गर्दाखेरि उनीहरूलाई एउटा बोन्ड क्रिएट गरिरहेको थियो, जसले जुन बोन्डले चाहिँ उनीहरूलाई टाई गरिरहेको थियो डिफ्रेन्ट ग्रुप्सलाई सँगै आउनको लागि र कमन स्ट्रगल एगेन्स्ट द ब्रिटिस कोलोनियलिजम गर्नको लागि. तर कङ्ग्रेस जुन पार्टी छ महात्मा गान्धीको लिडरसिपमा यो डिफ्रेन्ट ग्रुप्सलाई सँगै ल्याएर टाई गर्ने कोसिस गरिरहेको थियो, तर कन्फ्लिक्ट बिना, झगडा बिना यो पोसिबल थिएन. So here we are going to study about the story from 1920s and the study of non-cooperation and civil disobedience movement. We will explore how the Congress sought to develop the national movement and how different social groups participated in the movement and how nationalism captured the imagination of people. The First World War, Khilafat and non-cooperation. In the year 1919, the national movement is spreading to new areas, incorporating new social groups and developing new mode of struggle. त्यति बेला फर्स्ट टाइम वर्ल्ड वारले एउटा न्यू इकोनोमिक एन्ड पोलिटिकल सिचुएसन क्रिएट गरेको थियो, जसमा ह्युज डिफेन्स एक्सपेन्डिचर विच वाज फाइनान्स बाई वार लोन्स, इन्क्रिजिङ ट्याक्सेस, कस्टम ड्युटिज एन्ड इन्ट्रोडक्सन अफ न्यू इन्कम ट्याक्स, यो सबै चिजहरूले गर्दाखेरि प्राइजहरू पुरा इन्क्रिज भइरहेको थियो, डबलिङ फ्रम 1913 टु 1918, जसले गर्दाखेरि कमन पिपुलहरूलाई एकदम हार्डसिप फेस गरिरहनु परेको थियो. Villagers will call upon to supply soldiers, force recruitment in army in the rural area, जसले गर्दा मानिसहरूलाई पुरै रिस उठिरहेको थियो. Then in 1918 and 1919 and 1920 and 1921 crops failed भयो many parts of India, जसले गर्दा फुड सर्टेज भयो. एन्ड साथसाथमा फेरि एउटा इन्फ्लुएन्जा एपिडेमिक हैजा फैलियो, जसले गर्दाखेरि 12 to 13 मिलियन पिपुलहरू किल्ड भयो 1921 यो एपिडेमिकले र हार्डसिपले, फेमाइनले. र यो सिचुएसनमा मानिसहरूलाई पुरा दुःख भइरहेको बेलामा उनीहरूलाई एउटा होप थियो. के होप थियो भन्दाखेरि आफ्टर द वार, आफ्टर द फर्स्ट वर्ल्ड वार इज ओभर, एभ्रिथिङ विल बी गुड, सबै राम्रो हुन्छ भनेर सोचिरहेको थियो. तर यस्तो भएन. किन यस्तो भएन? वार सकियो तर उनीहरूको हार्डसिप सकिएन. सो यो सिचुएसनमा एउटा न्यू लिडर एपियर्ड भयो इन्डियन पोलिटिक्समा. द न्यू लिडर चाहिँ को थियो भन्दाखेरि महात्मा गान्धी. द आइडिया अफ सत्याग्रह. महात्मा गान्धी returned to India in January 1915. As we all know that he was there in South Africa for many years and he had successfully fought the racist regime with the noble method of mass agitation, जसलाई उनले सत्याग्रह भन्थ्यो. महात्मा गान्धीले जुन सत्याग्रहको आइडिया लिएर इन्डिया आएको थियो, जसलाई उसले हतियार बनाएर he wanted to apply this theory in India also to struggle against the colonial ruler in India. उसले के भन्थ्यो भनेदेखि the idea of Satyagraha emphasizes the power of truth and the need to search of truth. Without being aggressive
सत्याग्रही कुड विन द ब्याटल थ्रु नन भायोलेन्स। उसको भनाइ यो थियो कि सत्याग्रहीले भायोलेन्स बिना नै स्ट्रगल जित्छ, आन्दोलन जित्छ। उसको त्यो बनाइ थियो। बाई दिस स्ट्रगल ट्रुथ वाज बोर्न टु अल्टिमेटली ट्रिम्फ, सत्यमेव जयते। यो मन्त्रलाई लिएर महात्मा गान्धी बिलिभ द्याट दिस धर्म अफ नन भायोलेन्स कुड युनाइट अल इन्डियन। After arriving in India, Mahatma Gandhi successfully organized Satyagraha movements in various places. In 1916, he traveled to Champaran in Bihar to inspire the peasants to struggle against the oppressive plantation system. Then in 1917, he organized a Satyagraha to support the peasants of Kheda district in Gujarat. Affected by crop failure and a plague epidemic, the peasants of Kheda could not pay the revenue. उनीहरूले रेभेन्यू कलेक्सनमा रिल्याक्सेसनको डिमान्ड गरिरहेका थिए। इन 1918, महात्मा गान्धी वेन्ट टु अहमदाबाद टु अर्गनाइज अ सत्याग्रह मुभमेन्ट एमोङ्स कटन मिल वर्कर्स। आफ्टर सक्सेसफुल सत्याग्रह मुभमेन्ट इन भेरियस प्लेसेस, Mahatma Gandhi decided to launch a nationwide satyagraha against a proposed Rowlatt Act in 1919. र यो रौलट एक्ट के थियो भन्दाखेरि चाहिँ इन स्पाइट अफ अपोजिसन अफ द इन्डियन मेम्बर्स इट वाज पास्ड बाई इम्पेरियल लेजिस्लेटिभ काउन्सिल। र यो एक्टको हिसाबमा पोलिटिकल प्रिजनर्सलाई डिटेन गर्न सक्थ्यो, पोलिटिकल प्रिजनरलाई इम्प्रिजन गर्न सक्थ्यो विदाउट एनी ट्रायल फर 2 years, 2 वर्षसम्म जेलमा हाल्न सक्थ्यो। र महात्मा गान्धी वान्टेड टु अर्गनाइज अ नन भायोलेन्ट सिभिल डिसओबिडेन्स एगेन्स्ट सच अनजस्ट ल। अनि यो हडताल चाहिँ स्टार्ट भयो 6 अप्रिल 1919 देखि। र्यालीजहरू अर्गनाइज गरियो भेरियस प्लेसेसमा। वर्कर्सहरू स्ट्राइक गर्नु थाल्यो रेलवे स्टेसनमा, रेलवे वर्कसपमा, सप्सहरू सबै क्लोज भयो। यो अलार्मिङ सिचुएसन क्रिएट भइसकेपछि कम्युनिकेसन लाइन्सहरू, रेलवे लाइन्सहरू, टेलिग्राफ लाइन्सहरू डिसरुप्टेड हुन थालिसकेपछि ब्रिटिस एडमिनिस्ट्रेसन डिसाइडेड टु क्ल्याम्प डाउन अन नेसनलिस्ट। लोकल लिडर्सहरूलाई एरेस्ट गरियो अमृतसरदेखि। महात्मा गान्धी वेयर नट एलाउड टु इन्टर दिल्ली। 10 अप्रिलको दिन पुलिसम्यानले कमन पिपललाई पिसफुल प्रोसेसन गर्दै गरेको बेलामा फायर गर्यो अमृतसरमा। आफ्टर द्याट वाइड स्प्रेड एट्याक्स अन ब्याङ्क, पोस्ट अफिस, रेलवे स्टेसन्स। यो अनरेस्ट एकदम डरलाग्दो भइसकेपछि चाहिँ मार्शल ल वाज इम्पोज एन्ड द जनरल डायर वाज टुक कमान्ड अफ द्याट। मार्शल ल लगाइयो र जनरल डायर त्यसको कमान्डर भयो। 13 अप्रिलमा एउटा इन्फेमस जलिनवाला बाग इन्सिडेन्ट टुक प्लेस भयो। यो जलिनवाला बाग भन्ने एउटा इन्क्लोज गार्डन थियो अमृतसरमा जसमा मानिसहरू भेला भएका थिए। र वाइ दे वेयर ग्यादर देयर भन्दाखेरि चाहिँ देयर वर 2 reasons। एउटा थियो दे केम टु प्रोटेस्ट एगेन्स्ट द गभर्मेन्ट्स न्यू रिप्रेसिभ मेजर, र अर्को चाहिँ दे ह्याड कम टु एटेन्ड अ एनुअल बैशाखी फेयर। कतिजना चाहिँ एनुअल बैशाखी फेयर मनाउनको लागि त्यहाँ आएको थियो। र मोस्ट अफ दे डिड नट नो एबाउट द मार्शल ल द्याट ह्याड बिन इम्पोज अन देम। कसैलाई थाहा थिएन, मतलब प्रायलाई थाहा थिएन। र डायर इन्टर द एरिया, डायरले त्यो एरियाभित्र पस्यो जनरल डायरले, अनि एक्जिटलाई ब्लक गरिदियो एक्जिट पोइन्टलाई, एन्ड फायर अन द क्राउड एन्ड किलिङ हन्ड्रेड्स अफ पिपल। यो एउटा मेसेकर जुन जनरल डायरको लिडरसिपमा भएको थियो। र उसले पछि भन्दाखेरि यो के को लागि गरेको थियो, वाट वाज द अब्जेक्टिभ अफ द्याट मेसेकर भन्दाखेरि चाहिँ टु प्रोड्युस अ मोरल इफेक्ट। मानिसहरूलाई, सत्याग्रहीहरूको मनमा एउटा फिलिङ अफ टेरर क्रिएट गर्नको लागि, डर देखाउनको लागि यो गरिएको थियो। अब यो जलिनवाला बागको न्युज स्प्रेड हुन थाल्यो डिफ्रेन्ट एरियाजमा, डिफ्रेन्ट पार्ट अफ द नर्दर्न इन्डियामा। र स्ट्राइकहरू, क्ल्यासेस विथ द पुलिस एन्ड एट्याक्स अन द गभर्मेन्ट बिल्डिङ्स कमन भयो। गभर्मेन्ट रेस्पोन्डेड ब्रुटल्ली, सप्रेसन गर्नु थाल्यो गभर्मेन्टले। मानिसहरूलाई टेरोराइज गर्यो, मानिसहरूलाई ह्युमिलिएट गर्यो, मानिसहरूलाई पक्रियो, एरेस्ट गर्यो। दे वर फोर्स टु रब देयर नोज अन द ग्राउन्ड, दे वर फोर्स टु क्रल अन द स्ट्रिट, दे वर फोर्स टु डु सेल्युट टु द साहब्स। सलाम गर्नु लगायो, सेल्युट गर्नु लगायो।
अनि डिफ्रेन्ट भिलेजेसहरूमा आगो लगाइदियो अनि यो भायोलेन्स स्प्रेड भएको देखेर महात्मा गान्धी कल्ड अफ द मुभमेन्ट महात्मा गान्धीले मुभमेन्टलाई कल अफ गर्यो While the Rowlatt Satyagraha had been widespread movement, it was still limited mostly to cities and towns. महात्मा गान्धीले सोचिरहेको थियो कि वाइड स्प्रेड ब्रड बेस मुभमेन्ट गर्नु जरुरी छ इन्डियामा बट ही नोज द्याट यो वाइड स्प्रेड मुभमेन्ट गर्नु पोसिबल छैन विदाउट ब्रिङिङ द हिन्दुज एन्ड मुस्लिम क्लोजर टुगेदर फर्स्ट वर्ल्ड वार एन्ड भएको थियो अटोमन इम्पायरको डिफिटले टर्कीको अटोमन इम्पायर डिफिट भएर फर्स्ट वर्ल्ड वार एन्ड भएको थियो र्युमर यस्तो फैलेको थियो इन्डियामा इन्डियन मुस्लिमहरूको लागि कि द अटोमन इम्पायर जसलाई स्पिरिचुअल हेड अफ द इस्लामिक वर्ल्ड पनि मानिन्थ्यो खलिफा भनिन्थ्यो उसलाई खलिफालाई चाहिँ एउटा ट्रिटीमा जबरजस्ती साइन गराइँदैछ भन्ने र्युमर इन्डियामा फैलेको थियो र इन अर्डर टु डिफेन्ड द खलिफास पावर इन्डियन मुस्लिम्सहरूले एउटा कमिटी बनाएको थियो जसलाई खिलाफत कमिटी भन्थ्यो विच वाज फर्म इन बम्बे इन मार्च 1919 एन्ड यङ जेनेरेसन मुस्लिम लाइक मोहम्मद अली एन्ड शौकत अली बिगेन टु डिस्कस with Mahatma Gandhi about the possibility of united mass action on the issue. यो mass action सँग action गर्नुको लागि they want the support of Mahatma Gandhi. Mahatma Gandhi saw this as an opportunity to bring Muslims and Hindus under the same umbrella, and at the session of Congress in September 1920 Kolkata session मा महात्मा गान्धीले अरू लिडर्सहरूलाई कन्भिन्स गर्यो एन्ड दे अल एग्री टु स्टार्ट नन कोअपरेसन मुभमेन्ट इन सपोर्ट अफ खिलाफत एज वेल एज फर स्वराज वाइ नन कोअपरेसन गान्धीजी इन हिज फेमस बुक हिन्द स्वराज 1909 declared that British rule was established in India with cooperation of Indians. इन्डियन्सले कोअपरेसन गरेर मात्रै ब्रिटिस रुल इन्डियामा सर्भाइभ भएको छ If Indians refuse to cooperate the British in India, British rule will collapse and the Swaraj would come. यो एउटा बनाइ थियो त्यही कारणले नन कोअपरेसन ब्रिटिसलाई कोअपरेसन नगर्नु सो यो नन कोअपरेसन मुभमेन्टमा व्हाट वर द मेन अब्जेक्टिभ भन्दाखेरि चाहिँ फर्स्ट इज द टु सरेन्डर द टाइटल्स दैट गभर्नमेन्ट अवार्डेड मान्छेलाई जति पनि टाइटल्सहरू गभर्नमेन्टले दिएको छ त्यसलाई सरेन्डर गर्ने बोयकट अफ सिभिल सर्भिस आर्मी पुलिस कोर्ट्स लेजिस्लेटिभ काउन्सिल स्कुल्स एन्ड फरेन गुड्स यदि यो सबै कुरालाई युज गरेन भनेदेखि चाहिँ नन कोअपरेट हुन्छ ब्रिटिसलाई कोअपरेसन गरेको हुँदैन त्यही कारण इफ ब्रिटिस गभर्नमेन्टले चाहिँ रिप्रेसन गर्ने कोसिस गर्यो भनेदेखि फुल सिभिल डिसोबिडियन्स क्याम्पेन वुड बी लन्च्ड महात्मा गान्धी र शौकत अली समर अफ 1920 मा दे टुर्ड अल ओभर इन्डिया टु mobilize the popular support for the movement. 1920 को सेप्टेम्बर कलकत्ता कांग्रेस सेसन में यो नन कोअपरेसन मुभमेन्ट को लागि रेजुलेसन पास भएको थियो In spite of that, most of the congressmen were reluctant to boycott the council election which were scheduled to have in November 1920. त्यही कारणले गर्दा कांग्रेसमा सिभिल डिसोबिडियन्स मुभमेन्टलाई र नन कोअपरेसन मुभमेन्टलाई सपोर्ट गर्ने र नगर्ने दुईटा ग्रुप भएको थियो आफ्टर प्रोलङ डिस्कसन फाइनल्ली द कांग्रेस सेसन अफ नागपुर इन डिसेम्बर 1920 दे कम इन्टु द कम्प्रोमाइज एन्ड वर्कआउट एन्ड द नन कोअपरेसन प्रोग्राम वाज एडप्टेड सो यो नन कोअपरेसन मुभमेन्ट चाहिँ कसरी भयो कसले कसले यो नन कोअपरेसन मुभमेन्टमा पार्टिसिपेसन गर्यो एन्ड वाट आर द डिफ्रेन्ट सोसल ग्रुप्स हु कन्सिभ द आइडिया अफ नन कोअपरेसन मुभमेन्ट र यो सबै कुरा जान्नको लागि चाहिँ यु हेभ टु वाच एनदर भिडियो नेक्स्ट भिडियो युनिट 2